नमस्कार। राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको यो नियमित संवाद प्रश्न उत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमलसिना। यति बेला नेपालको राष्ट्रिय राजनीति अत्यन्तै निराशाजनक कोर्समा धकेलिराखेको छ। पछिल्लो संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयन गर्ने क्रममा भएको तीन तहको चुनाव अनि चुनावबाट पाएको जनादेश र जनमत बिस्तारै ताजा जनादेशमा जानुपर्ने कालखण्डमा प्रवेश गर्दै गर्दा राजनीतिक पार्टीहरू अब चुनाव गर्ने सन्दर्भमा विभाजित भएका छन्। स्वार्थ बाजिएको अवस्था छ। स्थानीय तहको चुनाव पहिले गर्ने, प्रदेशको पहिले गर्ने, सङ्घको पहिले गर्ने अथवा संविधानमा जे जस्तो व्यवस्था छ त्यही व्यवस्थाअनुसार अगाडि बढ्ने। राजनीति अहिले यही बिन्दुमा गिजुली राखेको छ, गुजुल्टी राखेको छ। सरकारले काम गर्न पाएको छैन, अदालतमा त्यही खालको बाछिटा देखिएको छ, प्रतिनिधि सभाभित्र त्यही खालको अवरोध छ र तल्लो तहमा यसको असर पर्दै गर्दा स्थानीय तहको निर्वाचन समयमा नहुँदा हामी प्रजातन्त्रको जग भनेर व्याख्या गरिराखेको स्थानीय तहको सरकार फेरि पनि विगतमा जस्तै जनप्रतिनिधिविहीन कोर्समा जाने त होइन भन्ने एउटा आशंका विद्यमान रहँदा आज हामीसँग संवादका लागि संविधानविद, कानुनविद र सङ्घीयता मामिलाका अध्येता डाक्टर रुद्र शर्मा हुनुहुन्छ। स्वागत छ। नमस्कार, धन्यवाद तपाईँलाई। नमस्कार। संविधानले परिकल्पना गरेको स्थानीय तहको चुनाव गराउने प्रश्नमा राजनीतिक पार्टीहरू अहिले जसरी विभाजित भएका छन्, स्वार्थको दाउपेचमा लागिराखेको अवस्था छ। यसमा संविधानको धारा उपधारामा पछि जाउँला, कानुनी तर्क सही देखिराख्नु भएको छ अथवा यहाँनिर तपाईँले राजनीतिक स्वार्थ बढी देखिराख्नु भएको छ? धन्यवाद तपाईँले। यसमा अलिकति यो अहिले स्थानीय निर्वाचन हुने मिति तोक्नुपर्ने नतोक्नुपर्ने, कहिले तोक्नुपर्ने भन्ने डिबेट सतहमा आयो। अब यो सँगसँगै के जोडिन्छ भन्दाखेरि आजभन्दा 5 वर्ष अगाडि स्थानीय तहको चुनाव भएको थियो, त्यसको 5 वर्ष पुग्न लाग्यो, त्यस कारणले गर्दा त्यो मिति हेरिन्छ। त्यस कारणले अलिकति यो डिबेट, अलिकति यो समस्या क्रोनिक जस्तो भएको हुनाले मलाई के लाग्छ भन्नुहुन्छ भने यसको अलिकति गहिराईमा, यसको जरामा पुग्नुपर्छ। राजनीतिक कानुनी अथवा संवैधानिक यसको यो इतिहास भनौँ न, यो चुनाव, यो दोस्रो चुनाव हामी हुँदैछ, स्थानीय तहको चुनाव दोस्रोपट्टि हामी हुन लागेको छ यो संविधान अन्तर्गत। अब पहिलो चुनावको 5 वर्ष पुगेको हुनाले हुन लागेको, अब पहिलोचोटि चाहिँ एकैचोटि चुनाव हुन सकेन। पहिला वैशाखमा भयो, त्यसपछि असारमा भयो, त्यसपछि असोजमा भयो, त्यस कारण 3 चोटि भएको हुनाले हामीलाई अलिकति यहाँ समस्या भइरहेको छ, संविधानमा के समस्या भइरहेको छ। त्यहाँ त्यो 3 चोटि त्यो निर्वाचन हुनुपर्ने कारण के थियो त्यति बेला, त्यो परिदृश्य, त्यति बेलाको राजनीतिक परिस्थिति, त्यति बेलाको राजनीतिक परिदृश्य के थियो, त्यो चाहिँ हामीले चटक्कै बिर्सियो जस्तो लाग्छ होइन। अब त्यो बिर्सिएपछि चाहिँ अलिकति यो चाहिँ के भन्छ भने अब अहिले माथि माथि मात्रै समाधान खोजेको, रुटमा नपुगे जस्तो मलाई लाग्छ। तपाईँलाई सम्झाउँ, त्यति बेला शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्थ्यो, स्थानीय तहको चुनाव भइरहेको थियो। कतिपय साथीहरूले म अहिले पनि भनेको सम्झन्छु, के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यो 2 नम्बर प्रदेशमा त अब चुनावै हुँदैन, अब त्यो 2 नम्बर प्रदेशमा चुनाव हुने कल्पनै नगर्नुहोस्। अब यो 2 नम्बर प्रदेश नेपालमा पनि रहँदैन, यो अन्तै जान्छ, कता जान्छ जान्छ, त्यसको त आफै नगर्नुहोस् भन्नेसम्मको अवस्था कमेन्ट गर्ने साथीभाइहरू अहिले नै हाम्रो अगाडि नै भइदिनु भेटिनु भएको छ, नाम नलिउँ अहिले। त्यस कारणले त्यस्तो अवस्थाबाट चिरेर स्थानीय तहको चुनाव भयो, 3 चोटि नै सही, स्थानीय तहको चुनाव भयो होइन। जेनरली असोजमा कहिले पनि चुनाव हुँदैन होइन, चुनाव हुने मिति भनेपछि कि त कार्तिक मङ्सिरतिर हो कि त चाहिँ चैत वैशाखमा हो, जेसम्म हो असोजमा चुनाव भएको छ भने त्यो अत्यन्त असामान्य परिस्थितिमा चुनाव, 2 नम्बर प्रदेशलाई समेट्नको लागि होइन, 2 नम्बर प्रदेश आगो पनि गएको थियो तर पछि त 2 नम्बर प्रदेश पनि आयो होइन। संविधानको स्वीकार्यता चाहिने त्यहाँ बडो समस्या थियो, संविधानको स्वीकार्यता पनि बढ्दै गयो होइन, अब त्यहीँको मान्छेहरूसँग सरकारमा पनि समावेश हुनुभयो। त्यस कारणले गर्दाखेरि एउटा नेसन, एउटा नेसनल युनिटी र नेसनल फङ्सन बिस्तारै अघि बढेको अवस्था थियो र संविधान ल्याउँदाखेरि पनि संविधान एक थान संविधान जसरी पनि जारी गरौँ, यसमा चाहिँ नि कुनै त्रुटि होलान्, कमी कमजोरी होलान्, त्यसलाई चाहिँ भोलि हामी सहज तरिकाले एउटा संशोधन मार्फत
हामी चाहिँ संशोधन गर्न सक्छौँ र संशोधन गर्नलाई एउटा गतिलो संविधान बनाएको हुनाले त्रुटि कमजोरी भए पनि हामी सजिलै संशोधन गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने मान्यताका आधारमा संविधान जारी भएको हो नि त होइन. तर के गर्नुहुन्छ भने संविधान जारी भयो, स्थानीय चुनाव भयो, के अरे राष्ट्रिय चुनाव पनि संसदीय चुनाव पनि भयो, एउटा दलले चाहिँ नि के भन्छ बहुमत ल्यायो, त्यसपछि के भयो भन्नुहुन्छ एउटा सेन्टिमेन्ट के भयो भनेदेखि आ यो संविधानलाई कहाँ छुनुहुन्छ, छुनै हुँदैन, यो त ढुङ्गाको अक्षर जस्तो चाहिने कुरा भयो. तिन चार वर्षसम्म एउटा दलले पोलिटिकल एउटा दलको एकछत्र शासन हुँदाखेरि संविधान संशोधनले चाहिँ नि कुनै प्रायोजन पाएन. मतलब मैले अघि तपाईँलाई भने जुन परिदृश्यमा संविधान जारी भएको थियो, जुन परिदृश्यमा चाहिँ नि भएको थियो, त्यसको त्यो समस्यालाई हल गरेर अगाडि गएपछि त पहिलो एजेन्डा के हुनु पर्थ्यो भन्दाखेरि संविधान संशोधन पहिलो एजेन्डा. यो मुलुकको पहिलो एउटा नेसनल डिबेटको बहस के हुनु पर्थ्यो, संविधान संशोधन हुनु पर्थ्यो. किन भन्दाखेरि संविधानमा पाइले पछि त्रुटि छ, भाषागत त्रुटि पनि छ होइन, मस्यौदाको हिसाबले त्रुटि पनि छ, अरू सब्सटेन्टिभ त्रुटिहरू पनि छ, तिन चार किसिमका त्रुटिहरू छन् होइन. मैले त सर्वसाधारण मध्ये हालिरहेको छु संविधान सर्वप्रथम संशोधन गर्नु पऱ्यो भनेर संहिताको कारणहरू इत्यादिमा. त्यस कारणले त्यो प्रायोरिटीमा नगएको हुनाले चाहिँ यो समस्या अब अहिले मैले तपाईँलाई जोडौँ यो संविधान यो स्थानीय चुनाव सम्बन्धी अहिले एउटा समस्या आयो, भोलि बिहानै अर्को समस्या आउँछ, अरू पछि अर्को समस्या आउँछ. त्यस कारणले गर्दाखेरि वान आफ्टर एनदर संविधानमा यस्ता त्रुटि, जस्तो यो संविधान जारी हुने बित्तिकै पहिलो सरकार बन्ने बित्तिकै सरकारको शपथ ग्रहण सम्बन्धित समस्या आएको थियो होइन, त्यसलाई चाहिँ अदालतसम्म पुग्यो, राष्ट्रिय सभाकै समस्या आयो, समस्या आयो. कारण संविधानमा पाइलै पछि त्रुटि भएको कारणले गर्दा यस्तो भएको हो. त्यस कारणले यसको जुन तपाईँले अहिले यो स्थानीय चुनाव सम्बन्धी जुन कुराहरू भइरहेछ, यस्तो कुराहरू धेरै आउँछन्, धेरै छन्, सबै अदालतमा पुग्ने अथवा चाहिँ त्यसमा कुनै पनि सहमति नहुने त्यो गऱ्यो भनेदेखि के हुन्छ नि मुलुक खाइ पनि पुग्दैन, हामीलाई बडो गाह्रो हुन्छ. यसको यो जस्तो राजनीतिक क्षतिजमा चाहिँ एक खालको निराशा बढी पोखिँदैछ नि यति बेला. यो यो स्थानीय तहको चुनाव नहुने भयो, विगतमा शेरबहादुर देउवाकै पालामा 18-20 वर्षसम्म स्थानीय तहको चुनाव नभएर त्यो भ्याकुम क्रिएट भएको थियो. अहिले फेरि हुने प्रधानमन्त्री छन्, तिनै गठबन्धनका दल नेताहरू अहिले सरकारमा छन्, त्यसकारण त्यही परिदृश्यमा हामी गइराखेका छौँ भनेर भन्दै गर्दा वृहत राजनीतिक परिदृश्य चाहिँ के हो यसको धरातल? यस्तो छ, अब अहिले त पहिलाको जस्तो 18-20 वर्ष नहुने त्यस्तो चाहिँ त्यस्तो कल्पनाले गरिरहनुपर्छ. अब अहिलेको डिबेट नै के हो भने दुई चार महिना तलमा, छ महिना यता छ महिना उता, दुई चार महिना तलमा स्थानीय चुनाव हुने कि नहुने भन्ने अहिलेको बहसै होइन, स्थानीय चुनावको मिति सार्ने कि नसार्ने भन्ने अहिलेको बहसै होइन. अहिलेको बहस भनेको के हो भने संविधान बमोजिम, कानुन बमोजिम, स्थानीय निकाय स्थानीय सरकारको चुनाव कहिले हुने भन्ने हो. त्यसमा अलिकति राजनीतिक दाउपेज पनि विषय छ, कहिले हुँदाखेरि कुन मितिमा हुँदा कसलाई चाहिँ अलिकति पार्टीलाई लाभ पुग्ने कहिले नपुग्ने त्यो चाहिँ एउटा सब्जेक्टिभ कुरा. अब भोलि के हुन्छ जता जनताले भोट दिएपछि नै हुने कुरा हो, तर एउटा चाहिँ आर्टिफिसियल्ली एउटा मनको सन्दुक अब कसले चाहिँ अलिकति केही तलमाथि भइहाल्छ कि भन्ने कुरा हुन्थ्यो. त्यस कारणले पहिलाको 58 सालको जस्तो त्यस्तो भयावह परिदृश्य त्यस्तो चाहिँ अब त्यस्तो कुनै कल्पना नगरेको हुन्छ, त्यस्तो अवस्था अहिले होइन. अब अहिले भएको चाहिँ के हो भन्नुहुन्छ भने अघि मैले तपाईँलाई पहिलोचोटि भनेकै त्यही कुराको कन्टिन्यूमा एउटा मुलुकको समग्र राजनीतिक परिस्थितिको समग्र परिदृश्यमा यो स्थानीय चुनाव सम्बन्धी एजेन्डालाई समग्रमा हेरियो भने एउटा तपाईँले एउटा परिदृश्य देख्नुहुन्छ. अब त्यसलाई चाहिँ अब मुलुकको राजनीतिक अवस्थालाई चाहिँ छुट्टै राखेर स्थानीय चुनावलाईको कुरालाई मात्रै एकातिर राख्नु हो भने अब त्यो अलिकति अपरिपक्व हुन्छ र त्यो त्यसले चाहिँ निकास दिन नसक्ला होइन. अब अहिले मुलुकको समग्र राजनीतिक अवस्थाको कुरा गर्नुहुन्छ भने तिनवटा एजेन्डाहरू अहिले मुलुकको राजनीतिमा घुमिराखेको छ. पहिलो संसदको ऐतिहासिक अवरोध होइन, ऐतिहासिक अवरोध, यति लामो समय संसदको अवरोध कहिले पनि भएको थिएन. दोस्रो एमसिसी, तेस्रो स्थानीय चुनाव, यही स्थानीय चुनावको मिति अथवा स्थानीय चुनाव लगायत चुनावको मिति. अब यी तिनवटा प्रमुख एजेन्डाहरू अहिले नेपालको राजनीतिको मूल परिदृश्यमा छन्. यी तिनवटामध्ये दुईवटा एजेन्डाहरू संसदको अवरोध, संसदको ऐतिहासिक अवरोध र यो एमसिसी, यी दुईवटा सवालहरू चाहिँ अवास्तविक धरातलमा उभिएर बहस भइरहेछ. रियालिटी चाहिँ के हो त? रियालिटी के हो भने तपाईँको संसद चलाउने हो भने संसदको अवरोध यदि खोल्ने हो भने एउटा चाहिँ नि रुल अफ द गेम त सबैले मान्नु पर्यो होइन. अब कसैले कसलाई अलिकति पिरमार्का पर्न सक्छ, कसैलाई गाह्रो साह्रो त हुनसक्छ, तर
एउटा चाहिँ संसदीय व्यवस्थाप्रतिको कमिटमेन्ट मिनिमम सबैमा हुनुपर्छ. संसदमा उपस्थित मेजर पोलिटिकल पार्टीहरूमा संसदीय व्यवस्थाप्रतिको आधारभूत कमिटमेन्ट हुनु पर्यो, इमान्दारिता कमिटमेन्ट भित्रदेखि कमिटमेन्ट हुनु पर्यो. अब त्यो नभइकन चाहिँ एउटा आर्टिफिसियल अवास्तविक धरातलमा राजनीतिक दावपेच मात्रै गर्ने हो भने यो संसदीय व्यवस्था नै चल्ला कि नचल्ला, संसदीय व्यवस्था नै कसरी जाला भन्ने एकातिरको चाहिँ सिनारियो भइरहेको अवस्थामा तपाईँले यो चुनावको मात्रै कुरा गरेर के गर्नुहुन्छ? चुनाव भनेको त प्रजातन्त्रलाई संसदीय व्यवस्थालाई सुचारू गर्ने एउटा संयन्त्र हो, होइन? तर अब के देखिरहेछ भने कुनै पोलिटिकल पार्टीको चाहिँ नि अब संसदीय व्यवस्थाप्रति नै विश्वास छैन, यो संविधानप्रति नै विश्वास छैन, यो संविधानलाई जसरी भए पनि कोल्याप्सै गराउने, यताबाट भए पनि उताबाट भए पनि देखिने गराउ पनि नदेखिने भए पनि संविधानलाई कोल्याप्सै गराउने हो भने हामीले कुन शक्तिलाई लगाउने हो र यति बेला हामीसँग त मात्रै सत्तामा देखिनु भने दुईवटा शक्ति, एउटा सत्ता गठबन्धन, एउटा सत्ता इतरको संसदमा हेर्नुहोस् होइन, संसदमा हेर्नुहोस् दुनियाँको इतिहासमा यति लामो संसदको अवरोध कहीँ हुन्छ? यदि हुँदैन भने संसदले कामै गर्न सक्दैन, संसदको के काम? यदि संसदले कामै गर्न सक्दैन भने संसदको के काम? तपाईँको सत्तापक्ष हुन्छ, प्रतिपक्ष हुन्छ, सत्तापक्षले आफ्नो कुरा राख्नु राख्छ, प्रतिपक्षले आफ्नो कुरा राख्छ, विरोध जनाउँछ, नाराजी हुन्छ, त्यो सबै प्रक्रिया हो. तर जनताले म्यान्डेट दिएर भोट दिएर पठाएको चाहिँ नि जुन संसद छ, त्यो संसदले जनताको आधारभूत आवश्यकतामा कहिले प्रवेशै गर्न पाउँदैन, प्रवेशै गर्न सक्दैन भनेदेखि त्यो संसदको के काम? त्यो प्रजातन्त्र कसरी चल्छ भनेपछि अब त्यो ती एक्टरहरूलाई जो मैले नाम लिइनँ, अब संसदीय प्रजातन्त्रप्रति आस्था भएको कसरी भन्ने? संसदीय प्रजातन्त्रप्रति यदि विश्वासै छैन, आस्थै छैन भने त्यही बाटो गयो भने होइन, किन संसदमा चाहिँ नि रुमल गरेर बस्नु पऱ्यो? त्यसो भने संसद भङ्ग गरेर अर्ली इलेक्सन चाहिँ बेटर हो त? होइन, संसद भङ्ग गर्ने कानुनी प्रश्नमा तपाईँ जानु पऱ्यो, त्यो अर्कै पार्टी छ. फेरि संसद अब यो संविधान, यो संविधान अन्तर्गतको जुन जुन अन्तिम विकल्प त हो, दुईवटा हाम्रो सर्वोच्च अदालतको फैसला छ, दुईवटा सर्वोच्च अदालतको फैसलाले के भनिरहेको छ भनेदेखि यो सबै विकल्प हुन्जेलसम्म यो चाहिँ विघटन हुँदैन भनेर भनिरहेको छ. तर यो अब लास्ट अन्तिम विकल्प चलिरहेको छ, यो पनि चलेन भनेदेखि त चुनावै हो, त्यो पनि एउटा बाटो त छँदैछ होइन. तर के छ भने अब त्यो सर्वोच्च अदालतको फैसलाले हामीलाई के भनिरहेको छ भने संसद चाहिँ भरसक चलाऊ, पुरै अवधि काम गरोस्, पुरै अवधि चलाऊ, चलेन भने त विकल्प छैन, त्यो एउटा कुरा छ. त्यस कारणले यो एउटा तपाईँ यो एउटा सिनारियो देख्नुहुन्छ. अर्को सिनारियो तपाईँ एमसिसीको छ, एमसिसीको बहसमा चाहिँ मुलुक यति धेरै रुमलिएको छ. तर अब मलाई के लाग्छ भन्नुहुन्छ भने म एउटा चाहिँ नि इन्टरनेसनल इन्भेस्टमेन्ट ट्रेडको पनि विद्यार्थी हो होइन, त्यसले चाहिँ नि त्यो आधारमा पनि हेर्दाखेरि के देख्छु भनेदेखि एमसिसी सम्बन्धी नेपालमा अब बहस गरेर कुनै अर्थ छैन. किन भन्नुहुन्छ भने एमसिसी सम्बन्धी बहस चाहिँ नि नेपालमा रिजन लोजिक जुन भन्छ नि त्यो पनि धेरै पर पुगिसक्यो, धेरै टाढा पुगिसक्यो. त्यस कारण कसैले कुनै कुरा सुन्ने, बुझ्ने, बुझाउने कुनै यहाँ गुन्जास छैन, किनभने जसको माइन्डमा जे छ त्यो अलरेडी सेट माइन्ड सेटअप भयो, सेट छ होइन. अनि अर्को कुरा के छ भने अन्तर्राष्ट्रिय यो लगानीका कुराहरू होइन, इन्टरनेसनल लको कुराहरू, टिटीको कुराहरू, त्यो त इन्टरनेसनल इस्टाब्लिस कुराहरू हुन् नि होइन, इन्टरनेसनल इस्टाब्लिस कुरा हुन्, त्यो इन्टरनेसनल इस्टाब्लिस कुराहरू त संसारले मान्छ नि, त्यो संसारले मान्ने कुराहरू नेपालमा लागु हुँदैन कि, नेपाललाई कसरी सुन्दैन, त्यसलाई चाहिँ त्यो बङ्ग्याएर ऊ गरेर जसरी पनि आफ्नो तर्फमा ऊ गर्ने चलन छ नेपालमा आइसक्यो. अथवा त्यो एमसिसीको त बहस गर्नुपर्ने कालखण्डबाट हामी अगाडि गयौँ, बहस गर्नुपर्ने समयमा यी कुराहरू बहसमै आएन. होइन, मैले त्यसलाई चाहिँ के भने एउटा रिफ्लेक्ट मात्रै लिएँ मैले, किन समग्र राजनीतिक उसमा चाहिँ मैले तिनवटा कुरा भने त, एउटा एमसिसी, एउटा संसदको ऐतिहासिक अवरोध, र अर्को चाहिँ स्थानीय तहको यो स्थानीय तह लगायत यो चुनावको अरू सबै चुनावको तिनवटा चुनावको डेट, यी तिनवटा कुराहरू चाहिँ नेपालको राजनीतिमा आजको राजनीतिमा प्रमुख विषय हुन्. त्यस कारणले नेपालको राजनीतिक शक्तिहरूले एउटा निकास खोज्ने हो भने, एउटा कुल माइन्डमा एउटा क्लोज रुममा बसेर निकास खोज्ने हो भने यी तिनवटा कुरालाई समग्रमा डिल गर्दाखेरि, प्याकेजमा डिल गर्दाखेरि तिनटै कुराको हल निस्किन्छ. तपाईँको एमसिसीको पनि हल निस्किन्छ, संसदको अवरोध पनि हल निस्किन्छ, यो चाहिँ नि डेटको पनि, चुनावको डेटको पनि हल निस्किन्छ. तपाईँलाई सेपरेट गर्नुभयो भने के हुन्छ भन्नुहुन्छ भने, अब यो चुनावको डेटको मात्रै कुरा गर्नुभयो, दुइटा इस्युलाई छोडिदिनुभयो भनेदेखि अब त्यो राजनीतिक दावपेचले अब कुरा गरिरहेको हुन्छ, आफूलाई टेबलमा एउटा एजेन्डा हुन्छ, ब्याक अफ द माइन्ड अर्को कुरा हुन्छ.
अब अहिले चाहिँ सत्ता गठबन्धनमा पनि बेसिकली कांग्रेस बाहेक को गठबन्धनले चाहिँ कांग्रेस बाहेक का दलहरुले चाहिँ अब चुनावलाई अलिकति स्थानीय चुनावलाई अलिकति पछि सार्दाखेरि उनीहरुलाई केही राजनीतिक लाभ होला कि भन्ने उनीहरुको चाहिँ अनुमान होला अब त्यो हुने नहुने त त्यो जनतामा गएपछि जनता नै जज हो त्यो होला अब त्यही कारणले गर्दा पनि यो सारा डिबेट भएको हो त्यसैले मलाई के लाग्छ भन्नुहुन्छ भने अब नेपाली कांग्रेसले पनि अब त्यही लाइनमा जाने हो भने राजनीतिक रूपले निकै घाटा हुन्छ नेपाली कांग्रेसलाई निकै नोक्सान हुन्छ कांग्रेसले त्यही निर्णय गर्छ कि अब त्यही अडिन्छ कि अथवा के हुन्छ हेर्न बाँकी छ कांग्रेसलाई पनि सजिलो छैन तर नेपाली कांग्रेस जस्तो एउटा प्रजातान्त्रिक पार्टीले चाहिँ के हुन्छ भने चुनावलाई कुनै पनि बाहनामा पछि धकेल्ने काम गर्नु हुँदैन अब निर्वाचन अहिले के भन्छ तर संविधानले चाहिँ के भन्छ स्थानीय चुनावका सन्दर्भमा किनकि संविधानसँग बाजिएका बाँकी ऐनहरू त स्वतः निस्के हुने होलान् सामान्यतया संविधानको परिकल्पना भन्दा अब यो संविधानले चाहिँ के भन्छ तपाईँको बुझाइमा स्थानीय तहको चुनावका सन्दर्भमा यो तपाईँले संविधान र कानुन बाजिएको अवस्थामा त्यस कारणले गर्दाखेरि यो चाहिँ नि अप्ठ्यारो भएको तपाईँले सुन्नुभयो होला होइन संविधानको तिन चार धारा चाहिँ हामीले हेर्नुपर्ने थियो धारा 215 होइन एउटा धारा 220 222 225 225 यी तिन चार धाराहरू हेर्दाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो धाराहरू हेर्दाखेरि र अर्को चाहिँ स्थानीय सरकारको चुनाव 2073 ऐन अब यो हेर्दाखेरि के भन्छ भन्दाखेरि अलिकति कन्ट्राडिक्टिभ भएको हो कि जस्तो देखिन्छ त्यो कानुनी रूपले संविधान रूपले हेर्दाखेरि टेक्स्टमा हेर्दा तपाईँ त देख्नुहुन्छ तर अब तपाईँ एउटा पोलिटिकल्ली हेर्नुहुन्छ सोसियल्ली हेर्नुहुन्छ होइन समग्र रूपमा सोसियल्ली पोलिटिकल्ली भन्नु हेर्नुहुन्छ भन्दाखेरि के हुन्छ भने त्यसको इन्टरप्रिटेसन संविधानको इन्टरप्रिटेसन कसरी हुनुपर्छ भन्नुहुन्छ भने अब निर्वाचनलाई डिरेल गर्ने गरी निर्वाचनलाई ढिलो गर्ने गरी डेमोक्रेसीलाई चाहिँ डिरेल गर्ने गरी संविधानको व्याख्या हुन सक्दैन होइन त्यस कारणले गर्दाखेरि यो संविधानको मूल उद्देश्य भनेकै के भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्ने हो संविधानको मूल उद्देश्य भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सञ्चालन गर्ने हो त्यस कारणले गर्दाखेरि यो चाहिँ नि त्यसको जग भनेको स्थानीय सरकार भयो यसको जग भनेको स्थानीय सरकार हो त्यस कारणले स्थानीय सरकारको चाहिँ नि स्थानीय सरकार नहुने स्थानीय सरकार विहीन अवस्था हुने गरी संविधानको व्याख्या गर्नु हुँदैन भन्ने एउटा चाहिँ पपुलर सेन्टिमेन्ट तपाईँ देखाउनुहुन्छ त्यो पपुलर सेन्टिमेन्ट तर पपुलर सेन्टिमेन्ट चाहिँ त संवैधानिक भोलि चाहिने संवैधानिक इन्टरप्रिटेसन भयो भनेदेखि त पपुलर सेन्टिमेन्ट प्रिभेल गर्न पनि सक्छ नगर्न पनि सक्छ भोलि गएर अन्तिम व्याख्या अदालतमा गर्ने अवस्था भयो भनेदेखि त अदालतले पपुलर सेन्टिमेन्टलाई समातेर व्याख्या गर्न पनि सक्ला नगर्न पनि सक्छ होइन अघि मैले तपाईँलाई भने नि तिनवटा धाराहरू संविधानको धारा 215 छ होइन 220 222 225 यी तिन चारवटा धाराहरू हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने स्थानीय तहको चाहिँ प्रजावधि एउटा चाहिँ उहाँको पदाधिकारीहरूको सभाको चाहिँ 5 वर्ष भन्ने कुरा चाहिँ तपाईँ देख्नुहुन्छ त्यो कार्यकाल सकिएको 6 महिनाभित्र भनेको चाहिँ के त्यो चाहिँ तपाईँ 225 कुरा गर्नुभयो 225 चाहिँ कार्यकाल सकिएको 6 महिनाभित्र चाहिँ स्थानीय उसको चाहिँ गाउँसभाको कुरा गरेको गाउँसभा र नगरसभा गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको चाहिँ 5 वर्ष हुनेछ गाउँसभा र नगरसभा भनेको त्यस कारणले गाउँसभा नगरसभाको निर्वाचन र चाहिँ गाउँपालिकाको अध्यक्ष नगरपालिकाको त्यो फरक कुरा हो किनभने पहिला अध्यक्ष उपाध्यक्ष चुनिन्छ त्यसपछि उनीहरूले सभा गठन गर्ने सभा गर्नलाई केही समय लाग्छ अरू मनोनित गर्नुपर्ने केही कुराहरू पनि हुन्छ त्यहाँ त्यस कारणले त्यो सभा गर्नलाई केही समय लाग्ने भएको हुनाले 6 महिना समय दिएको भने त्यसरी तपाईँले पोलिटिकल्ली त्यसरी तपाईँले त्यस पोजिटिभली अर्थ लाउन सक्नुहुन्छ त्यसरी नै एउटा सहमति भएर सहमतिको बाटोमा मुलुक जान पनि सक्छ तर यसमा के छ भन्नुहुन्छ भने अब कसैले अब उपाध्यक्षहरू त 6000 बढी छन् 6743 उपाध्यक्षहरू छन् त्योमध्ये कसैलाई के लाग्यो भनेदेखि म त 5 वर्षलाई चाहिँ निर्वाचित भएको हुँ
संविधान को धारा 215 को 6 ले मलाई 5 वर्ष भन्ने ग्यारेन्टी गरेका छ त्यसकारणले म किन चाहिँ नि यो चाहिँ नि दुई महिना अगाडि नै म सरेन्डर गर्छु भने कसै एकजनाले लाग्यो दुईजनाले लाग्यो दसजनाले लाग्यो भन्दै उनीहरू अदालतमा जान सक्ने भए होइन अदालतमा गयो भनेदेखि त संवैधानिक रूपमा यसको त व्याख्या त हुनु पर्यो होइन अदालतले के व्याख्या गर्ला त्यस कारणले गर्दा यहाँ व्याख्याको प्रश्न छ यहाँ कन्ट्राडिक्सनको प्रश्न छ अब अलिकति तपाईँले चाहिँ नि अघि मैले भने नि अहिले मैले सुरुलै भनेको कुरामा एउटा प्याकेज डिल गरेर पोलिटिकल सेन्टिमेन्ट एउटा सहमतिको बाटोमा गयो भनेदेखि त के हुन्छ भने अब काहीँ न काहीँ दलबाटै चुनिएका मान्छेहरू हुन्छन् अदालतमा पनि नआउलान् आए पनि सेटल डाउन होला त्यस कारणले गर्दाखेरि यसको कुनै उपाय निकाल्न सकिन्छ उपाय के निकाल्न सकिन्छ भन्नुहुन्छ भने जस्तो अब वैशाखदेखि असोजसम्मको जम्मा छ महिना कालखण्डको छ महिनाको कुरा नै हो अब वैशाखमै चुनाव गरेर पनि वैशाखमै चुनाव गरेर तपाईँले चाहिँ अब त्यो चुनाव निर्वाचन भन्ने कुरा नि निर्वाचन भन्ने कुरा चाहिँ एउटा वृहत कुरा हो निर्वाचनमा के हुन्छ भने निर्वाचन प्रक्रिया भन्ने कुरा चाहिँ लामो प्रक्रिया हुन्छ किनभने निर्वाचनको मिति तोक्ने होइन निर्वाचनको के अरे नामावली सङ्कलन गर्ने नामावली कन्फर्म गर्ने त्यसपछि मतदान गर्ने मतदान मत काउन्ट गर्ने अनि त्यसपछि त्यसको चाहिँ परिणाम घोषणा गर्ने परिणाम घोषणा गरेपछि चाहिँ शपथ ग्रहण गर्ने पदावली लामो प्रक्रिया छ निर्वाचन भनेको होइन त्यस कारणले यो लामो प्रक्रिया भएको हुनाले छ महिनाले त्यतिकै म्यानेज गर्न सकिन्छ वैशाखदेखि नै सुरु गरेर तपाईँ असोजसम्म जाँदाखेरि पनि अथवा असोजबाट चैतको कुरा आइराख्यो अहिले चैत चैतको कुरा पनि होइन त्यस कारणले यो 6-8 महिना म्यानेज गर्न सकिने कुरा यो त राजनीतिक हिसाबमा अथवा नैतिक हिसाबमा जोडिएको प्रश्न त्यस कारणले अघि मैले सुरुमै त्यही भने त्यस कारणले पोलिटिकल्ली हामी कहाँ स्ट्यान्ड गर्छौँ पहिलो कुरा संसदीय व्यवस्थालाई सुचारू गर्ने कि नगर्ने संसदीय व्यवस्थाप्रति विश्वास संसदीय व्यवस्थाप्रति विश्वास छ भने टेबलमा आऊ सबै सारा कुरा राखेर चाहिँ कुरा गर संसदीय व्यवस्थाप्रति नै विश्वास छैन भनेदेखि त के छ भने तपाईँले जे बखाएर झिकेने भयो होइन त्यस कारणले जुनसुकै रूप र रङमा भए पनि के हुन्छ भने डेमोक्रेटिक फोर्स र नन डेमोक्रेटिक फोर्सको किताकात हुने बेला हो क्या यो अहिले भने तपाईँ डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ भने चुनाव गराउनुहोस् होइन अब त्यो 2-4 महिना अगाडि पछाडि भन्ने कुरा चाहिँ त्यो म्यानेजरको कुरा हो तपाईँले चाहिँ त्यो एउटा म्यानेजमेन्टको हिसाबले अब 2 महिना पछाडि नै भए पनि आकाश हरिहाल्दैन हेर्नुहोस् 2 महिना अगाडि नै भयो भने त्यो आकाश हरिहाल्दैन होइन तपाईँ संविधान बमोजिमै मिलाउनुहुन्छ भने पनि वैशाखदेखि असोजसम्मको असोजदेखि कार्तिक मुसुरसम्मको टाइम तपाईँ म्यानेज गर्न सक्नुहुन्छ तपाईँले 58-4 जस्तै सिनारी एउटा यहाँ गयो त्यहाँ गयो त्यही पनि हो आधारभूत प्रश्न के हो भनेदेखि डेमोक्रेसीप्रति तपाईँको विश्वास छ कि छैन संसदीय लोकतन्त्रलाई अगाडि बढाउने नगर्ने संसदको अवरोध कहिले खुलाउने एमसिसी पास गर्ने कि नगर्ने यस्ता कुरामा मुलुक सदाबहार अड्केर बस्न सक्दैन यसको निकास चाहिन्छ जनतालाई त्यो भयो भने के हुन्छ भने यो प्रश्नमा सत्ता गठबन्धन र विपक्ष दुईवटा मात्रै फोर्स त हो हामीसँग तपाईँले उठाइराखेका तमाम प्रश्न बढी चाहिँ कोसँग तिर्सिन्छन् होइन अब सत्ता र प्रतिपक्ष दुवैलाई तर्किन्छ किनभने सत्ता संसदीय प्रबन्धन व्यवस्थामा चाहिँ के छ भन्नुहुन्छ भने सत्ता त सत्ताभिज हो विपक्ष अथवा प्रतिपक्ष पनि एउटा सत्ताकै पार्ट हो नि एउटा छाया सरकार हुन्छ संसद त उसैको हो नि संसद त उसैको संसद उसको हो तर उसले अवरोध गरिराखेको छ हामीसँग त प्रतिपक्ष पनि बडो स्ट्रङ प्रतिपक्ष छ होइन एउटा चाहिँ मजबुत सत्ता पक्षभन्दा पनि बलियो जनमत भएको छ अब उनीहरूलाई त के छ भन्दाखेरि सत्ता पक्षभन्दा कमजोर छ भनेर कुनै अनुभूति नै छैन त्यसमा पनि फेरि स्थानीय तहदेखि लगायत सबै साधन स्रोत उनीहरूकै कब्जामा छ अहिले पनि त्यस कारणले गर्दाखेरि यदि चाहिँ नि चुनाव त फेरि पनि आउला होइन राजनीति फेरि पनि होला होइन केपी ओलीले कुनै ठाउँमा भन्नुभएको थियो संसदमा दिस इज नट द एन्ड अफ द टाइम होइन त्यो उहाँकै सब सेन्टेन्सलाई ऊ गर्ने भने दिस इज नट द एन्ड अफ द टाइम होइन एकचोटि चुनाव एकचोटि सरकारबाट हट्दैन एकचोटि प्रधानमन्त्रीबाट हट्दैन केही बिग्रिहाल्दैन फेरि समय आउँछ नि तर तपाईँले चाहिँ एउटा रुल अफ द गेममा स्वीकार नगर्ने हो भने होइन संसदीय व्यवस्था संसदीय प्रजातन्त्रलाई तपाईँले चाहिएकै छैन भने त्यो परिपक्वता र त्यो विश्वसनीयता त तपाईँले बोकिराखेको संविधान र अहिले बहसमा आइराखेको निर्वाचन सम्बन्धी ऐन 2073 संविधानसँग यो ऐन बाजिएको छ कि छैन भनेर हामीले त्यति बेलै तुलना गर्नुपर्ने अथवा बहस गर्नुपर्ने विषय थियो नि त आजका दिनमा हामी यो कुरामा किन बहस गरिराखेका छौँ समय खेर किन फालिराखेका छौँ कुन परिस्थितिमा सेवा देवालले चाहिँ नि त्यति बेला के अरे स्थानीय चुनाव गराउनु म फेरि तपाईँलाई रिमाइन्ड गरौँ मैले 15-20 मिनट अगाडि भनेको कुरा मलाई धेरै साथीहरूले भनेको अझैसम्म सम्झना छ अब यो 2 नम्बर प्रदेशमा त स्थानीय चुनावै हुँदैन
अर्को चुनाव पनि हुँदैन यो दुनियाँ नै प्रदेश चाहियो नेपालमा रोजै रहँदैन होइन चुनावको त कुरै छोडिदिनुहोस् भन्ने साथीहरूको आवाज मेरो कानमा अहिले पनि गुन्जिरहेको छ त्यस्तो अवस्थामा चुनाव भयो दुईजना असोज नै भए पनि भयो ऐन बनाउँदाखेरि चाहिँ हामीले यो कुरामा किन बहस गरेनौँ त्यति बेला चुनाव त्यति बेला चाहिँ के भन्नुहुन्छ भने त्यो कम्तीमा चाहिँ एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र लाईको आधार स्थापना गर्ने संविधानलाई को स्वीकारता बढाउने हिसाब नै सबभन्दा मूलभूत कुरा थियो र चाहिँ संविधान 72 सालमा आयो संविधान 72 सालमा आयो 72 सालमा आइसकेपछि त अनि त त्यसपछि आयो नि त 73मा आयो 73मा आयो त्यस कारणले संविधानमा भएको कुरालाई पनि केही करेक्सन गर्ने हिसाबले ऐन बनायो होला किनभने 5 वर्षको जुन मैले कुरा हुन्छ नि 5 वर्षको त अब 5 वर्ष पुगेपछि 6 महिना भन्ने हिसाबमा त के हुन्छ अझ 2 महिना अगाडिदेखि नै प्रक्रिया सुरु गर्यो भने त त्यहाँ पुग्यो नि त भन्ने हिसाबले ऐन आयो तर टेक्निकल कुरा के भन्नुहुन्छ भने अब संविधानलाई त ऐनले सुपरसेट गर्न सक्दैन गर्दैन समस्या त्यहाँ भयो क्या त्यस कारण अब अहिलेको पोइन्टमा तपाईँले के भन्नुहुन्छ भने संविधानलाई ऐनले सुपरसेट गर्न सक्दैन त्यस कारणले संविधान बमोजिम तपाईँले कानुन सच्याउने हो भने एउटा सिनेरियो हामी पुग्छौँ होइन तपाईँ राजनीतिक नियतै बेइमानपूर्ण छ भने खोटपूर्ण छ भने तपाईँले संविधान संशोधन गरे कि ऐन संशोधन गरे कि यदि तपाईँ इमान्दार हुनुहुन्छ भने त संविधानमा अथवा कानुनमा जे लेखेको भए पनि 5 वर्षभित्र म आवधिक निर्वाचन गराएर नयाँ फ्रेस म्यान्डेटको लागि म तयार हुन्छु भन्ने राजनीतिक मनोबल त हुनु पर्थ्यो नि त होइन होइन 5 वर्षभित्र गर्नुपर्छ भन्ने कुरामा त अहिले असहमति कसैको पनि छैन होइन 5 वर्ष कमाएर फुल स्टप केलाएर बस्ने समय त थिएन नि त अहिले यसमा अहिले चाहिँ के छ भने अहिले चाहिँ के छ भने 5 वर्ष कहिले पुग्ने भन्ने नै विवाद हो कसलाई 5 वर्ष मान्ने भन्ने न हो त्यस कारणले गर्दाखेरि अघि मैले भने अब यो ऐन र तपाईँको चाहिँ नि संविधानमा केही कन्ट्राडिक्सन छ तर त्यसलाई चाहिँ तपाईँ एउटा सहमतिका साथ अगाडि बढ्ने हो भनेदेखि एउटा म्यानेजमेन्टको हिसाबले त पनि त्यसलाई त एड्रेस गर्न सक्नुहुन्छ जम्मा जम्मै 6-8 महिना 2-4 महिनाको कुरा हो होइन त्यसलाई 1 वर्षसम्म लामो अर्को चैतसम्म त्यहाँसम्मको त तर्क ठिक छैन त्यस कारणले वैशाखदेखि असोजसम्मको अथवा असोजदेखि मङ्सिरसम्मको केही महिना म्यानेजमेन्टको हिसाबले तपाईँ म्यानेज गर्न सक्नुहुन्छ मतदानदेखि मतदान निर्वाचन प्रक्रिया सुरु गरेर मतदानदेखि शपथ ग्रहणसम्मको अथवा चुनिसकेपछि पनि अमेरिका पनि त नोभेम्बरमा इलेक्सन हुन्छ फेब्रुअरीमा मात्रै टेक ओभर गर्छ होइन त्यसरी पनि तपाईँ चाहिँ म्यानेज गर्न सक्नुहुन्छ एउटा चाहिँ एउटा सहमतिको बाटोमा जाने हो भने सहमतिको बाटोमा नजाने हो भनेदेखि त पाएपछि हामी समस्यामा छौँ अब अन्त्यमा यसको मध्यमार्गी बाटो र निकास के देखिनुहुन्छ संविधानको कोणबाट कानुनको कोणबाट राजनीतिक चस्मा फुकालेर हेर्दा है राजनीतिक नियत त खराब भयो नि हो अब हामीले समात्ने भयो कानुन र संविधानको कुराहरू मध्यमार्गी बाटो के त अब संविधान संशोधनै हो होइन संविधान संशोधन गर्दाखेरि त यो संविधान संशोधन गरेर अनि 2 महिनाभित्र त्यति गर्ने अब यता चाहिँ वैशाखमा गर्ने त्यहाँसम्म त टाइम अब छैन त्यो समय त घर्किसकिहाल्यो अब हामी अहिले चाहिँ नि माघमा छौँ संविधान संशोधन गर्नलाई फेरि संशोधन जानु पर्ला संशोधनको अवस्था त्यस्तो छ त्यस कारण मैले अघि सबै कुरालाई एउटै रिङमा जोडेको कारण थियो किनभने संविधान पनि संशोधन हुन्थ्यो होला किनभने संविधान संशोधन गर्न पनि त एउटा दुईवटा सत्ता पक्ष र प्रतिपक्ष मिल्यो भने त संविधान पनि संशोधन हुन्छ नि त होइन त्यो पनि छ अब चुनाव चाहिँ नि गराइहाल तुरुन्त भन्ने तर त्यसको लागि चाहिँ नि टेक्निकल समस्या संविधानमा छ भनेदेखि कानुनमा छ भने संविधान संशोधन कानुन संशोधन गर्ने त्यो बहसमा चाहिँ नजाने भने त्यो पनि त एउटा चाहिँ नि बदनियतपूर्ण कुरा भयो हामी त्यो बदनियत नराखिकन यही संविधान यही कानुनकै आधारमा जे भए पनि चुनावको लागि जाउँ भनेर त्यो राजनीतिक अन्डरस्ट्यान्डिङ भइदियो भने त अवरोध छैन होइन त्यो त गर्नै पर्छ नि चुनाव टार्ने अथवा सार्ने त कुनै गुन्जासै हुँदैन त्यसो भने सबभन्दा बढी त नेपाली काङ्ग्रेसलाई नै यो एउटा घाटाको बिजनेस छ एउटा प्रधानमन्त्री शक्ति भएको हिसाबले पनि अरू हिसाबले पनि राजनीतिक हिसाबले पनि त्यस कारणले अब निष्कर्ष तपाईँले भन्नुभयो अब अझै पनि म के भन्छु भने वैशाखमा चुनाव गरौँ होइन वैशाखमा चुनाव गरौँ त्यसपछिका टेक्निकालीहरू चाहिँ एउटा राष्ट्रिय सहमतिमा हामी खोज्दै जाउँ र चाहिँ नि अब अघि मैले भनेको कसैले चाहिँ नि 5 वर्ष नपुगी छोडिदिन भनेर कसैले अदालतमै आयो भने त्यसको पनि केही समाधान खोजौँला किन हुनुहुन्छ भने निर्वाचन भनेको चाहिँ नि लामो प्रक्रिया हो होइन त्यहाँ 2-4 महिना त्यतिकै म्यानेज गर्न सकिन्छ राष्ट्रिय सहमतिमा पनि म्यानेज गर्न सकिन्छ तर त्योभन्दा पनि ठुलो कुरा के हो भन्दाखेरि अन्डरलाइन कुरा के हो कार्पेट मुनिको कुरा तपाईँलाई मैले के भन्दै भन्दाखेरि यी मैले अघि भनेका 3 आधारभूत कुराहरूमा जुन देश अहिले रङ लिएर आएको छ यसमा चाहिँ तपाईँ मिडियाका साथीहरू सबैले चाहिँ एउटा मुलुक एउटा आधारभूत सहमतिमा पुग्नुपर्छ मुख्य पार्टीहरूबिच त्यो भयो भनेदेखि सबै कुरा सहज हुन्छ भएन भनेदेखि यो र त्यो न्युमा चाहिँ समस्या एक अर्को आइ नै रहन्छ हुन्छ र संविधान संशोधनको जुन कुरा छ संविधानमा पहिल्यैपछि त्रुटि छन्
संविधानमा सयौं त्रुटि छन् त्यसकारणले संविधान संशोधन चाहिँ एउटा प्रमुख विषयको रूपमा आउनुपर्छ र त्यसपछि चाहिँ के रे जति बेला समस्या आए पनि अब कुनै समस्या नआइकन तपाईँले संविधान संशोधनको लागि एउटा चाहिँ नि एकाडेमिक अथवा एउटा चाहिँ स्वस्थ बहस गरेर तपाईँले एउटा डकुमेन्ट तयार पारेर राख्नुभयो भनेदेखि त भोलि केही समस्या आयो भने त्यो नै एउटा डिफ्रेन्स हुन्छ नि जब तपाईँ समस्या समाधान समस्या आउँछ अनि समस्या आइसकेपछि संविधान संशोधन गर्नुपर्ने यो गर्नुपर्ने त्यो गर्नुपर्ने भयो भने त बायस भइहाल्छ नि यही यही कुरा पनि एक वर्ष अगाडि दुई वर्ष अगाडि संविधान सम्बन्धी कुनै संशोधन सम्बन्धी कुनै आयोग बनाएको थियो भने समिति बनाएको थियो भने त्यसले स्टडी गरिरहेको थियो र कुनै एउटा डकुमेन्ट त्यसले प्रड्युस गरेको थियो भने त आज त्यो हेर्दाखेरि त वास्तवमा ड्राफ्टिङको बेला त्रुटि नै भएर यसरी जाँ भनेर एउटा रिफ्रेन्ट गर्थ्यो होला नि त्यहाँतिर त कोही पनि गएन यस्ता कुरा त अब अझै हजारौँ छन् कति आउने हो त्यस कारणले संविधान संशोधन चाहिँ एउटा प्रमुख एजेन्डा हुनुपर्छ र त्यसको लागि चाहिँ तत्काल काम सुरु भइहाल्नुपर्छ र यो कुरालाई चाहिँ नि हामी चाहिँ एउटा असर यसको आवरणमा चुनाव सार्नु मिल्दैन चुनाव पाइँदैन हैन चुनाव सार्नु छुट कसैलाई छैन त्यो कसैलाई छुट छैन डेमोक्रेसीलाई डिरेल गर्ने गरी र स्थानीय तहको चाहिँ भ्याकुम हुने गरी अब त्यो बसै नगरौँ अब जम्मा जम्मै दुई चार महिनाको जुन कुरा छ त्यो चाहिँ एउटा असल नियतले चाहिँ यसलाई म्यानेज गर्न सकिन्छ किनभने वैशाखदेखि असोजसम्मको असोजदेखि अरू केही महिनाको कुरा होला यसले गर्दाखेरि तपाईँले अब आकाशै खस्न लाग्यो भन्ने हिसाबको चाहिँ पनि कसैले नसोचौँ होइन किन हुनुहुन्छ भने अब डेमोक्रेसीमाबाट यो चाहिँ एउटा चाहिँ रुल अफ ललाई इस्टाब्लिस गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने एउटा महान यज्ञमा हामी सबै छौँ नि पहिलो कुरा चाहिँ के छ भने तपाईँले संसदीय प्रजातन्त्रमा सबैको विश्वास हुनु पर्यो संसदीय प्रजातन्त्रको आधारभूत सिद्धान्त र नियम रुल अफ द गेमलाई सबैले मान्नु पर्यो होइन त्यो भनेदेखि चुनाव त एउटा हुन्छ अर्को हुन्छ कहिले कसले जित्छ कसले कसले जित्छ सत्तापक्ष हो प्रतिपक्ष पनि छाया सरकारै हो नि उसले पनि देश निर्माणकोमा त प्रशस्त भाग लिन पाउँछ नि त्यस कारणले गर्दाखेरि अब सधैँभरि कसैले दुई तिहाई ल्याउँदैन हेर्नुहोस् बाहिर एकचोटि कसैको आयो होला फेरि कसैको आउँदैन त्यस कारणले देश समान त मिलेरै हो नि त्यस हिसाबमा जानुपर्छ हुन्छ समय सम्वादलाई धन्यवाद संविधानविद कानुनविद संहिता मामिलाका अध्येता डाक्टर रुद्र शर्मा समग्रतामा अहिले मुलुक स्थानीय तहको चुनाव कहिले गर्ने चुनाव गर्ने सन्दर्भमा कुन मितिलाई आधार मानेर अगाडि बढ्ने र चुनावको मिति तोक्ने भन्ने विषयमा विशेष गरी सत्ता गठबन्धनभित्र एक तहको विवाद बढिराखेको छ नेपाली कङ्ग्रेसको नेतृत्व जसले सरकारको नेतृत्व गरिराखेको छ चरम दबाव छ पार्टीभित्रैबाट एउटा पङ्क्ति समयमै चुनाव गर्ने दबाव दिइराखेको छ त्यस्तै सरकारभित्रै रहेको एउटा शक्ति चुनाव केही समय पछाडि सारौँ पहिला सङ्घ र प्रदेशको चुनाव गरौँ भन्ने दबाब दिइरहँदा सही अर्थमा संविधान र कानुनमा चाहिँ के यस्तै विवाद विद्यमान छ हामी यो विवादबाट कसरी बाहिर निस्कन सक्छौँ अनि 2072 सालमा चुनाव गर्ने सन्दर्भमा जुन संविधानमा भएको व्यवस्था अनुसार चुनाव गरिएको थियो त्यति बेलाको परिस्थिति र धरातल के थियो र आज त्यो धरातल र परिस्थितिमा उभिएर हेर्दा अहिले भइराखेको बहस सान्दर्भिक हो कि होइन यही विषयमा हामी केन्द्रित थियौँ समय र संवादको लागि डाक्टर रुद्र शर्मालाई फेरि पनि धन्यवाद दिन्छु बागमती टेलिभिजन हेर्दै रहनुहोला नमस्ते